नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनीष झा. फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्स र एभेन्यूज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामीले ल्याउने गरेका छौँ. आज पनि अन्य श्रृङ्खला जस्तै हामीले एउटा विषय छानेका छौँ र त्यही विषयसँग सम्बन्धित दुईजना विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्ति आएका छौँ. एकजना हुनुहुन्छ नेकपा एमालेका सांसद श्री राजन भट्टराईज्यू, कार्यक्रममा स्वागत छ. हुनुहुन्छ निश्चल नाथ पाण्डेज्यू, धन्यवाद. है, अहिले अहिलेको अवस्थामा हामीले हेर्दाखेरि यो राजनीतिक माहौल वा वैदेशिक नीतिको कुरा गर्दाखेरि, फरेन डिप्लोमेसीको कुरा गर्दाखेरि हामी एकदमै यो कन्फिडेन्स देखिरहेको छैन जनतामा, र सबैजनाले चाहिँ राजनीति स्तरबाट चाहिँ वैदेशिक नीति वा यो फरेन डिप्लोमेसी चाहिँ एकदमै कमजोर भयो भनिरहेको छ. त्यो गुनासोहरू हामी देख्न सक्छौँ. तपाईँ एकजना राजनीतिज्ञ, एकजना सांसद र संविधान यो बनाउने प्रक्रियामा पनि आबद्ध भएको सदस्य र अहिले नेतृत्वमा रहेको राजनीतिक दलको पनि सदस्यको रूपमा के कसरी यसलाई हेर्नुहुन्छ, तपाईँको विश्लेषण के छ? अहिले हामी साह्रै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ. यो अप्ठ्यारो अवस्था हामीले अपेक्षा गरेकै थिएनौँ, हामी यसको तयारीमै थिएनौँ भन्दा पनि हुन्छ. यो तहको हामीले हाम्रो संविधान बनाइरहँदाखेरि त्यसको जवाफमा यो तहको सजाय हामीले भोग्नुपर्छ, आम जनताले यो तहमा दुःख पाउनुपर्छ भन्ने हामीले अनुमान गरेका थिएनौँ. अनुमानभन्दा बाहिरको विषय भएको छ. यस अर्थमा एक किसिमले भनियो भने नेपाल र भारतका बिचमा यो तहमा पुग्ने जुन स्थिति देखा पर्यो, यो चाहिँ वास्तवमा तयारी नगरिएकै विषय हो. किनभने जसका लागि अपेक्षा गरिएको हुँदैन यो तहको, त्यो तहको तयारी पनि हुँदैन. एउटा विगतमा यस्तो भएको थियो, 2027 सालमा भएको रहेछ, 2045 सालमा त हामी आफैले पनि भोगेका हौँ. तर अब हामी नेपालीको स्थिति दुर्भाग्य नै भन्नुपर्छ कि हामीले त्यो स्थिति भइरहँदाखेरि पनि त्यसको तयारी गरेनछौँ. हामी 45 सालको आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, त्यसपछि हामीलाई रिस्टोर भयो भन्ने भयो, त्यसपछि हामी सबै एकदमै लबालब भयो, सबै ठिक भयो भन्ने तर्फ गएछौँ. अब त्यसमा केही फ्याक्टरहरू थिए, जस्तो तिब्बत आजको अवस्थामा थिएन चिन, हामीले विकल्प खोज्ने त अर्को हिजोदेखि नै मतलब चाहिँ वैकल्पिक व्यवस्था गर्नुपर्थ्यो भन्ने अहिले जे कुरा उठिरहेको छ. तिब्बतको नेपालसित सिमाना जोडिएको भूभागको इन्फ्रास्ट्रक्चर भनौँ न, भौतिक संरचना त्यो अवस्थामा थिएन जुन अहिले छ. त्यसै गरी तपाईँको चाहिँ नेपालतर्फको पनि रोडको अवस्था यस्तो थिएन. 54-55 सालपछि मात्रै अब जुन यो आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्यक्रमहरू सरकारले तलसम्म लिएर गयो अनि गाउँ स्तरमा रोडहरू बनेर पहाडी भेगमा पनि हिमाली भेगमा पनि कनेक्सनहरू हुने सम्भावनाहरू बढ्यो, नत्र भने कोदारी राजमार्ग बाहेक हामीसित विकल्प थिएन. त्यस कारणले पनि अगाडि नसोचिएको होला भन्ने ठाउँ एउटा छ. तर अहिले जे खालको इन्फ्रास्ट्रक्चर भौतिक संरचना तिब्बतको तर साइडमा विकास भइसकेको छ, रोडको व्यवस्था भइसकेको छ, त्यो अवस्थामा पनि हामीले अलिकति विकल्प नसोचेको कुराको आलोचना जुन ढङ्गले भएको छ त्यो जायज छ, त्यो आलोचनालाई स्वीकार्नुपर्छ भन्ने लाग्छ मलाई. नम्बर दुई, अहिले भारतले जुन विषय उठाएर मतलब चाहिँ यो खालको अब्स्ट्याकलमा ऊ आफू संलग्न हुन खोजेको छ र भइरहेको छ, यो कुरा पनि हामीले यो तहमा भारतीय संस्थापन पक्ष जान्छ भन्ने हाम्रो अनुमान होइन. नेपालको संविधानका मामलामा स्वाभाविक हो, नजिकको छिमेकीको नाताले उसले चासो राख्ने. कतिपय मामलामा अब विगत लामो समयदेखि नेपालका राष्ट्रिय राजनीतिक परिवर्तनहरूमा आफ्नो भूमिका भएको कारणले गर्दा उसले चाहिँ यसो गर्नुभन्दा यसो गर्नु बेटर हुन्छ भन्ने कुरालाई यहाँ सहज रूपमा लिएको थियो. अझ 62-63 आन्दोलन पछाडि त एक किसिमको वातावरण पनि बनिसकेको थियो, होइन? अब आम रूपमा चाहिँ ठिकै हो भारतले मतलब चाहिँ यो तहको भारतको भूमिका ठिकै हो भन्नेसम्मको स्थिति भएको थियो. जब भारत त्यो आफ्नो भूमिकालाई आम जनताले एक्सेप्ट गरेकोबाट अगाडि बढ्न खोज्यो, त्यो बन्न खोजिसकेपछि चाहिँ वास्तवमा मान्छेहरूमा यो त बेठिक भयो भन्ने स्थिति र जुन तहको अहिले समय अप्ठ्यारोका बिचमा संयमता देखिएको छ, यो संयमताको चाहिँ म अत्यन्त प्रशंसा गर्छु. नेपाली जनतामा रहेको यो तहको संयमता उहाँहरूलाई त्यो लागेको थिएन, भारतीय संस्थापन पक्षलाई पनि र निर्णयकर्तालाई पनि यो लागेको रहेनछ, किनभने उहाँहरूले पटक पटक विभिन्न एउटा तपाईँले यो जोड्नु भएको सन्दर्भमा एउटा प्रश्न थपिहाल्छु. जस्तै भनिन्छ, यसमा म निश्चलनाथ पाण्डेज्यूमा पनि आउला यो सन्दर्भमा, भनिन्छ राजनीतिले समाजमा एउटा परिप्रेक्ष्य एउटा वातावरण सृजना गर्छ, तर कहिलेकाहीँ राजनीतिले जुन सृजना गरेको वातावरण हुन्छ त्योभन्दा अवस्था वा समाजले आफ्नो अवस्था चाहिँ त्योभन्दा अगाडि बढाइसकेको हुनसक्छ. हाम्रो नेपालमा चाहिँ सामान्य अवस्थामा जुन समाज छ त्यसको संस्कृति र राजनीतिले दिएको संस्कृति चाहिँ फरक छ. त्यसले गर्दाखेरि पनि हो त्यो जुन राजनीतिक परिप्रेक्ष्यमा जुन किसिमले सोचाइ छ नि यो विदेशको बारेमा, विदेशी नीतिको बारेमा, त्योभन्दा अलि धेरै म्याच्योर्ड भइसकेकोले सोसाइटी
सोसाइटी र राजनीतिक नेतृत्वको बीचमा कहिलेकाहीँ ग्याप देखिन्छ. राजनीतिक नेतृत्वले सोसाइटीको मतलब चाहिँ आम जनभावनालाई बुझ्न नसकेर मतलब चाहिँ त्यस हिसाबले ऊ अर्को ढङ्गले चलो कि भन्ने कुरा पनि कहिलेकाहीँ देखिन्छ. त्यो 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 ग्याप विभिन्न बेलामा देखिने गर्छ. तर अहिलेको अवस्थामा त म त्यस्तो देखिरहेको छैन. अहिलेको रूपमा आम रूपमा तपाईँले हेर्नुभयो भने खास गरी तराईका 8 जिल्लालाई छोडेर 8 जिल्लाको पनि खास गरी राजमार्ग दक्षिणको अवस्थालाई छोडेर तपाईँले हेर्नुभयो भने त आम जनताको त त्यो पाइएन नि. आम जनता के भनिरहेको छ भने वास्तवमा यो हामीले हाम्रो संविधान बनाएर हाम्रो विषय के राख्ने भन्ने कुरामा हामीभित्र असहमति हुने कुरा जायज हो. हामीभित्रको असहमतिलाई जोडेर अनि सिङ्गो नेपाल सिङ्गो जनतालाई यो तहको मतलब चाहिँ सफर गराउने कुरा यो तहको दुःख दिने कुरामा भारतले जे गरिरहेको छ यो त ठिक भएन भन्ने कुरा त आम जनमतमा देखिएको छ. त्यसो त यो ग्यापको सन्दर्भमा तपाईँले जुन कुरा उठाउनु भयो म चाहिँ के देखिरहेको छु भने बरु ग्याप चाहिँ कहाँ देखियो भने सिङ्गो नेपालीहरू के कुन अवस्थामा छन् भन्ने कुरा चाहिँ दिल्लीले पनि नबुझेको ठुलो सङ्ख्याले र हाम्रो मधेसमा आन्दोलन गरिएका साथीहरूमा पनि त्यो एउटा सानो सङ्ख्याको प्रतिनिधित्व भयो भने मेरो सधैँका लागि हुन्छु भन्ने ढङ्गको एउटा साह्रै साङ्ग्रोपनबाट उहाँहरू गइरहेको देखियो. नत्र भने उहाँहरूले के बुझ्नुपर्छ भने आखिर उहाँहरू त यो मुलुकको नेता हुने हो नि, भोलि त यो मुलुक सञ्चालन गर्ने हो. अहिले उहाँहरू जुन ठाउँबाट साह्रै न्यारो ढङ्गले मतलब चाहिँ आफ्ना विषयहरू उठाएर त्यसलाई स्थापित गराउन खोज्दै हुनुहुन्छ, त्यो बाटोबाट आउँदाखेरि भोलि कसरी स्थापित गरेर उहाँहरूले उठाउन खोजेका मुद्दा र त्यसलाई अहिले हजुर निशलनाथ पाण्डेज्यू तपाईँहरू यो साउथ एसियन सेन्टर फर स्टडिजमा सेन्टर फर साउथ एसियन स्टडिजमा तपाईँहरूले यो फरेन पोलिसीहरूको रेटिङ गर्दाखेरि म एउटा ले म्यानको रूपमा सोध्न खोज्दैछु यहाँ टप लाइक एकदमै बेस्ट फरेन पोलिसीलाई 10 दिइन्छ भने अहिलेको अवस्थालाई नेपालको अहिलेको फरेन पोलिसीको अवस्थालाई तपाईँ कति अङ्क दिनुहुन्छ? होइन यो नेपाल भारत सम्बन्ध र मधेसमा भइरहेको आन्दोलनलाई जब हामीले पृथक रूपमा हेर्नुपर्छ. हामीले जोड दिने बित्तिकै अनि त्यसपछि कुटनीतिमा समस्या आएको हामी देख्छौँ. तर वास्तवमा त्यो दुई पृथक कुराहरू हुन्. नेपाल भारत सम्बन्धलाई मधेस आन्दोलनसित र नेपालको आन्तरिक समस्यासित जब हामी जोड्न पुग्यौँ हामीले जोड्दैको होइन भारतले जोड्न गयो. भारतले नेपालको संविधानलाई केवल नोट मात्रै गर्यो. भारतले नेपालको आन्तरिक समस्यामा अहिले चाहिँ नि उसले चाहिँ नि विभिन्न किसिमका स्टेटमेन्टहरू जारी गरिरहेको छ. आज 60 पहिलोपल्ट नेपालको इतिहासमा संयुक्त राष्ट्र सङ्घको जिनिभामा भएको बैठकमा नेपालको टिआरसीको बारेमा भारतले कुरा उठाएको छ. भन्दा यो जुन लेभलमा हामी आइपुगेका छौँ यो नेपालको आन्तरिक राजनीतिको कुरा हो. यसमा कुटनीतिको सफलता र असफलताको कुरा नै होइन. परराष्ट्र नीतिसित यो वास्तवमा भन्यो भने सम्बन्धित होइन तर उसले त्यसलाई सम्बन्धित तुल्याएको छ. पहिलो कुरा यो हामीले बुझ्नु जरुरी छ. दोस्रो यो लत जुन हामीले चाहिँ बसालेका छौँ नेपालको आन्तरिक राजनीतिमा भारतलाई समावेश गर्ने यो लत त फेरि हामीले नै बसालेको हो. विगतकै कुराहरू गर्ने हो भने पनि त्यसमा तपाईँलाई थाहा छँदैछ हामीले बारबुदी सम्झौता दिल्लीमै बसेर गऱ्यौँ. रोल्पाको जङ्गलमा बसेर गरिदिएको भए त्यो हाम्रै आफ्नै स्वामित्वको विषय हुन्थ्यो. दोस्रो पटक मधेस आन्दोलनको सम्झौता जुन भयो भारतीय राजदूतावासमा भित्र बसेर हामीले चाहिँ त्यो सम्झौता गरेका छौँ तत्कालीन सरकारले तत्कालीन गृहमन्त्रीले मधेस गर्दा राजदूतलाई राखेर र त्यसमा अस्ति यो पनि एउटा अनप्रेसिडेन्टेड हो. नेपालस्थित 4 पूर्व भारतीय राजदूतहरूले लेख लेख्नु भएको छ एकपछि अर्को गरेर. त्यसमध्ये एउटा लेख चाहिँ नि भारतीय पूर्व राजदूत शिवशङ्कर मुखर्जीको छ जहाँ उहाँले भन्नुभएको छ आई वाज द विटनेस फर द एग्रिमेन्ट भन्नुभएको छ. त्यो सेन्टेन्स उहाँको परिरहेको छ आई वाज द विटनेस भने जसरी हामीले चाहिँ उहाँहरूलाई न्यायाधीश बनाउने जुन परम्परा हामीले सुरु गऱ्यौँ बिचमा त्यसले गर्दा कोर्ट फी त हामीले तिर्नुपर्छ. त्यस कारण यो चाहिँ नि यो त्यो लत चाहिँ हामीले नै बसालिदिएको हो. पहिलो गल्ती त्यहाँ गएर भयो. अब दोस्रो चाहिँ नि अघि सभासदजीले नि भन्नुभयो जस्तै यो हदसम्म त नि अब यो त नाकाबन्दी अघोषित नाकाबन्दी भन्नुहोस् घोषित नाकाबन्दी भन्नुहोस् नालापानीको जो हामीले युद्ध गऱ्यौँ 1815 बलभद्र कुँवर त्यसको क्याप्टेन हुनुहुन्थ्यो हाम्रो तर्फबाट. कर्नल अक्टर लोहनीले नाकाबन्दी गरेको थियो नेपालको हाम्रो चाहिँ ब्यारेकलाई. हामी त लडेकै हो तर त्यो नाकाबन्दी गरेपछि पानी पनि रोकिदिएपछि नि हामीले चाहिँ वी ह्याड टु सरेन्डर टु कर्नल अक्टर लोनी होइन 1815 भने चाहिँ आज 200 नेपालको इतिहासमा के फरक भएको रहेछ त. हामीलाई चाहिँ कि हामी युद्धकै अवस्थामा छौँ त अहिले नाकाबन्दी गरिदिनुपर्ने. यी दुइटै तिनवटा कुराहरू गर्दाखेरि हाम्रो आन्तरिक कमजोरी मैले देख्दाखेरि चाहिँ हामीले यो बिचमा एउटा चाहिँ भण्डारणको पनि हामीले चाहिँ व्यवस्था गर्न सकेका रहन्छौँ. हाम्रो रिजर्भवायर नै छैन. विकसित मुलुकहरूमा 2-3 पनि थ्याक्न सक्ने रिजर्भवायरहरू बनाएर बसेका हुन्छन्. हाम्रो त 15-10 हाहाकार हुने अवस्था छ. दोस्रो अर्को चाहिँ हामीले समस्या के गराइरहेछ भने हामीले उत्तरतिर चाहिँ हामीले त्यो पुरै नेग्लेक्ट गरेको भूकम्प गएको 6 पनि एउटा बाटो पनि बनाउन नसक्ने त्यो अवस्थामा छोडेर हामीले चाहिँ जुन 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 हामीले जुन अवस्थामा राख्यौँ त्यो त हाम्रो दर्दनाक स्थिति नै भयो.
र तेस्रो जब चाहिँ नेपाल ओइल कर्पोरेसनको ट्रकहरू केरुङ नाकामा गएर तेल लिन गए अस्ति त्यो बेलामा त्यहाँको भन्सार अधिकृतले भन्सार तिर यति पैसा लाग्छ भनेर दिनभरि कुराइदिए भनेपछि नेपाल सरकारको ओइल निगमले तेल लिन जाँदाखेरि नेपाल सरकारको अर्को निकायले भन्सार तिराउनु पर्ने र त्यो नेपाली जनता यत्रो आजित भएको बेलामा पनि दिनभरि कुरेर बस्नुपर्ने भने कस्तो हाम्रो कुन लेभलको कोअर्डिनेसन छ क्या हाम्रो अनि यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ एकातिर भारतसितको सम्बन्ध अहिले पब्लिक डिप्लोमेसीको लेभलमा आएको छ पब्लिक स्टेटमेन्टहरू नै जारी भइरहेको छ र यो राम्रो गर्दैन भारतलाई पनि हित गर्दैन नेपाललाई त हित गर्दै गर्दैन हामी दुःख भोगिरहेका छौँ भारतको एउटा अर्को एउटा उसको इन्ट्रेस्ट देखिएको छ यो नेपालको आन्तरिकमा प्योरली इन्टरनल अफेयर्समा उसले चाहिँ एउटा फरेन पोलिसीको इस्यु बनाउने इस्यु मात्र नबनाउने अब झन् झन् युनाइटेड नेसन्समा पनि लिएर जाने त्यो एउटा देखिएको छ त्यो राम्रो बानी होइन भारतले चिनसित प्रतिस्पर्धा गर्नुपर्छ युरोपियन युनियन अमेरिकासित प्रतिस्पर्धा गर्नुपर्छ नेपाल बङ्गलादेश श्रीलङ्कासित प्रतिस्पर्धा गर्नु हुँदैन किनभने उसको त अब्जेक्टिभ त ठुलो हुनुपर्छ भिजन ठुलो हुनुपर्छ एउटा कुरा थप्न चाहन्छु जस्तै यस्तो किसिमको उसको नेचरले त्यो क्यारेक्टरले गर्दाखेरि इन्टरनेसनल एरिनामा कस्तो किसिमको लसहरू हामीले त्यसमा चाहिँ म अलिकति भिन्न मत राख्छु किनभने म अस्ति भर्खर बङ्गलादेश गएको थिएँ एउटा सेमिनारमा त्यहाँ धेरै थोरै मान्छेलाई मात्र थाहा रहेछ नेपालमा अहिले भइरहेको हाम्रो पीडा हामीले चाहिँ पायो हामीले अभाव हिजो मात्र मेरो एकजना जापानी मित्रसित म डिनर मेरो थियो उहाँले पनि बताउँदै हुनुहुन्थ्यो जापानी अखबारहरूमा कम्प्लिटली कुनै पनि न्युजै छैन यो नेपालको इकोनोमिक ब्लकेटको बारेमा भन्दाखेरि बरु भारतीय अखबारहरूमा अलिकति आएको छ तर यता कता मैले भन्छु यो हाम्रो इन्टरनेसनल पब्लिसिटीमा पनि हामी कमजोर छौँ र कमजोर राखिएको हाम्रो इन्स्टिट्युसनहरूकै कमजोर छन् यो विभिन्न यो विगत 10 वर्षदेखि 15 वर्षदेखि हामीले कमजोर बनाएर राखेका छौँ हाम्रा चाहिँ यो इन्टरनेसनल पब्लिसिटीका अर्गनहरू मात्र नभएर हाम्रो इन्टरनेसनल डिप्लोमेसीका लेभरेजेसहरू कमजोर छन् यी सबै कारणले गर्दाखेरि भारतको उसको चाहिँ नि उसको हौसला बढेको छ मैले जे गर्दै पनि हुन्छ भन्ने पनि उसको त्यो रवैया देखिन्छ तर उसलाई यो बृहत्तर रूपमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको पर्मनेन्ट मेम्बर हुन गइरहेको मुलुकलाई उसलाई यो यस्तो खालको इमेजले उसलाई हित त गर्दै गर्दैन हाम्रो जस्तै यो पृष्ठभूमि हेर्दाखेरि विदेश नीतिको अन्तर्राष्ट्रिय सम्बन्धको व्यवस्थापन र दुई देशबिचको सम्बन्धलाई सुदृढ पार्नको लागि अप्नाइने कला भनिन्छ यो अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन र दुई देशबिचको सम्बन्धलाई व्यवस्थापन गर्ने कला र अहिले निश्चलनाथ पाण्डेजीले भन्नुभए जस्तो म राजन भट्टराईज्यूमा आउन चाहन्छु जस्तै तपाईँहरूको राजनीतिक संयन्त्र त युरोपको कमिटी डेनमार्क कमिटी यो कमिटी भनेर सबै ठाउँमा पुग्नु भए हुन्छ र यो बेलामा चाहिँ त्यो यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि के हामी सबैले हाम्रो राजनीतिक संयन्त्रहरू प्रयोग नगरेको कि ध्यान नदिएको वा प्राथमिकतामा नपरेको यसमा के भयो भने अहिलेसम्म पनि एउटा मनस्थिति के पाइन्छ भने नेपाल र भारतका बिचको सम्बन्धलाई सकेसम्म द्विपक्षीय रूपबाटै टुङ्ग्याउनुपर्छ भन्ने कुरामै पाइन्छ र यो वार्ता डिप्लोमेटिक मतलब लेभलको कुराबाटै टुङ्ग्याउनुपर्छ त्यो वास्तवमा सिद्धान्त त एकदमै सही विचार हो र बिकज वी हेभ टु लिभ टुगेदर वी आर नेभर्स एन्ड वी हेभ टु लिभ टुगेदर वी कान्ट चेन्ज आवर नेभर्स तर अब सँगसँगै के हो भने तपाईँलाई जब सबैतिरबाट बन्द गरिन्छ भने अन्तिममा तपाईँ के गर्नुहुन्छ तपाईँसित भएका सबै अस्त्र प्रयोग गर्नुपर्ने हुन्छ भरै ती अस्त्र कति प्रभावकारी हुन्छन् के हुन्छन् भन्ने कुरा तपाईँसितको विषय भन्छन् तर तपाईँले सबै चिज विकल्प गर्नुपर्छ तपाईँलाई कोठा थुनेर मतलब उयो बिरालोलाई कोठा थुनेर मार्न खोजेपछि कुट्न खोजेपछि उसले घाँटीमा अठ्याउन आउँछ कुट्नेको भनेर भने जस्तै हाम्रो अवस्था मतलब चाहिँ अहिले लगभग घाँटीमा अठ्याएको स्थिति भएको छ त्यस्तो स्थितिमा मलाई के लाग्छ भनेर भन्दाखेरि हामीले अब भारतसित एउटा जुन तहमा राष्ट्रिय सङ्कट उत्पन्न भएको छ त्यो तहको राष्ट्रिय मोबिलाइजेसनको कुरामा चाहिँ अझै नपुग्या हो कि भन्ने मलाई पनि अनुभूति भएको छ जस्तै हाम्रो त बहुआयामिक सम्बन्ध छ नि भारतसित हाम्रो जी टु जी गभर्मेन्ट टु गभर्मेन्टको रिलेसन होइन स्टेटका विभिन्न अर्गान्सहरूको आफ्नै खालको रिलेसन छ भारतसँग स्टेटकै अर्गान्सहरूको अनि नन स्टेट अर्गान्सहरूको फेरि इन्स्टिट्युसनहरूको आफ्नै खालको रिलेसन छ होइन तपाईँ एकाडेमिक लेभलमा सिभिल सोसाइटीको लेभलमा रिलिजियस ग्रुपहरूको लेभलमा होइन त्यसपछि तपाईँ चाहिँ अरू जेनरल पिपुलको लेभलमा पार्टीहरूको पार्टी टु पार्टीहरूको लेभलमा यी यस्ता थुप्रै किसिमका नन स्टेटहरूको पनि आफ्नो खालको मतलब चाहिँ छ त्यसै गरी अब ओपिनियन मेकरहरूका बिचमा मतलब चाहिँ इन्डिभिजुअल चेन्ज जान्छ इन्डिभिजुअल एप्रोचको आधारमा उनीहरूलाई मतलब चाहिँ तपाईँले पर्सुएसन गर्ने कुराहरू र लबी गर्ने कुराहरू यी कुराहरूमा चाहिँ स्टेटले ओभरअल रूपमा नेसनल क्राइसिसलाई
त्यस हिसाबले रेस्पोन्स गर्ने कुरामा चाहिँ स्टेटको अलिकति कमी देखिया छ सरकारको तर्फबाट मेरो आफ्नो बुझाइमा अहिले सरकारको पनि अहिले पनि र यसलाई अब हामीले यो यो कला हो अहिलेको किनभने डिप्लोमेसीका यी टुल्सहरू भनेका अब जेनरल टुल्स हुन् हिजो चाहिँ के थियो भने डिप्लोमेसी भनेको तपाईँको स्टेट टु स्टेट वा गभर्मेन्ट टु गभर्मेन्ट एउटा छोटो प्रश्न हाम्रो हामीसँग त्यो कला नभएको कि हामीले अहिलेसम्म नअप्नाएको हामीले दुइटै छ हाम्रो एकातिर कलाहरू कमजोर छन् अहिले निश्चल नाथजीले भन्नुभयो जस्तो हाम्रो डिप्लोमेसी मात्र होइन स्टेटै यति मतलब चाहिँ तबाह भएको छ अब यो विभिन्न किसिमका राजनीतिक अस्थिरता सशस्त्र द्वन्द त्यसपछिको लामो सङ्क्रमणकालले एकदमै कमजोर स्टेट भएको छ त्यसभित्र मतलब चाहिँ त्यसलाई इफेक्टिभली मोबिलाइज गर्ने कुरामा एउटा त्यो देखिन्छ नम्बर दुई त्यो जति छ त्यतिलाई मोबिलाइज गराउनु त भन्ने कुरामा पनि एउटा एक्जाउस्टेड प्रोसेसमा जाउँ न भारत त पक्कै पनि यो त योभन्दा पर्तिर त जाँदैन भन्ने ढङ्गले बुझाइत्यो जो बुझाइ त्यो खालको भएपछि यो चाहिँ एक्जाउस्टेड प्रोसेसलाई पर्खिने कुरा र अनि इफेक्टिभ मतलब चाहिँ ऊ नभइरहेको कुराको हजुर ऊ परिणाम हो कि जस्तो लाग्छ अगाडि बढ्दाखेरि जस्तै म निश्चलनाथ पाण्डेज्यूमा आउन चाहन्छु हाम्रो कूटनीतिक इतिहास हेर्दाखेरि सन् 1769 जैसी कोठाबाट राजा पृथ्वीनारायण शाहको शासनमा कूटनीतिक नेटवर्क सुरु भयो र सन् 1934 जैसी कोठाबाट सरकारी कार्यालयमा सरेको सन् 1934 पहिलो नेपाली दूतावास पनि हामीले सुरु गरेको तर त्यो अवस्था हेर्दाखेरि र अहिलेसम्म आउँदाखेरि त हामी त्यति धेरै समयअनुसार हामी अगाडि बढ्न सकेको देखिँदैन अहिले हेर्दाखेरि तपाईँ एकजना त्यो सब्जेक्टको एक्सपर्टको रूपमा बुदागत रूपमा भन्दाखेरि कुन कुन पक्ष निकै कमजोर पाउनुहुन्छ जहाँ हामीले सुधार गरिहाल्नुपर्छ नत्र आज दक्षिणसँग समस्या भयो जस्तो भोलि उत्तरसँग हुँदैन भन्ने त छैन त्यो पनि हुनसक्छ बुदागत रूपमा हेर्दाखेरि कुन कुन समस्या देख्छ सबभन्दा पहिले त हामीले अब क्वान्टिटीमै वृद्धि गरेका छौँ अहिले अब पहिला 1934 एउटा मात्रै राजदूतावास थियो अहिले अब 28 30 पुग्न लागिसक्यो हाम्रो नियोगहरू हामीले क्यानाडा ब्राजिल दक्षिण अफ्रिका जस्तो ठाउँहरूमा पनि दूतावास खोलेका छौँ खोल्नलाई अलिकति हतार भयो कि भन्ने पनि अहिले त लागेको छ किनभने यी मुलुकहरूमा हाम्रो इङ्गेजमेन्ट ज्यादै लिमिटेड छ तर क्वालिटीको हिसाबमा चाहिँ अलिकति हामी कमजोर हुँदै गएका छौँ जस्तै तपाईँले उदाहरण दिनुभयो लन्डनमा जुन बेलामा दूतावास खोलियो अथवा चाहिँ जुन बेलामा हाम्रो 1988 पहिलो नाकाबन्दी भयो त्यो समयमा त्यो बेलामा सेनेटर हुनुहुँदो रहेछ अमेरिकामा स्टेफन जे सोलार्ज भन्ने ज्यादै प्रभावशाली सेनेटर उहाँहरूको एउटा टोली 7 कङ्ग्रेसम्यानको टोली तत्कालीन भारतीय राजदूतावास वासिङटन स्थितमा गएर त्यहाँको भारतीय राजदूतलाई भेटेर एउटा मेमोरेन्डम नै दिनुभयो उहाँहरूले एउटा सानो भूपरिवेष्टित मुलुकलाई तपाईँहरूले के गरेको यो यसरी दुःख दिएर फेरि यो त ट्रान्जिट राइट त ल्यान्डलर्ड कन्ट्रीको त्यसै पनि हुन्छ भनेर उहाँहरूले ज्ञापन पत्र दिनुभएको छ र राजदूत को हुनुहुँदो रहेछ त भारतको भन्दाखेरि डक्टर करण सिंह वाज द एम्बेसडर टु वासिङटन त्यो बेला भनेपछि त्यो बेलाको हाम्रो क्वालिटी त अझै बेटर रहेछ नि अहिले हेर्नुहोस् न अहिले हाम्रा यत्रो दुःख पर्दाखेरि पनि भारतले गरेको हो भारतको कारणले भएको हो भन्न पनि कुनै पनि मुलुक तयार छ स्पष्ट शब्द प्रयोग गर्न पनि कुनै पनि मुलुक तयार छैन इन्टरनेसनल मिडियामा पनि भेरी लिमिटेड आइरहेको छ भने हाम्रो क्वालिटी अफ इन्टरनेसनल पब्लिसिटी अफ इन्टरनेसनल इङ्गेजमेन्ट कमजोर हुँदै गएको छ तर क्वान्टिटीमा चाहिँ हामी वृद्धि गर्दै गएका छौँ त्यो सबभन्दा ठुलो समस्या देख्छु मैले दोस्रो मलाई लागेको चाहिँ नि अघि पनि मैले व्यक्त गरेँ चिनसँगको नाकाहरू चाहिँ त्यो कसैले पनि हामीलाई रोक्दैन त्यो खोल्नलाई त्यसकारण केरुङको नाका अब त झन् रेल आउँदैछ ती 3 त्यसको लागि चाहिँ हामीले बृहत्तर योजना बनाएर हामी त्यसमा लाग्नै पर्छ त्यो अल्टरनेट जुन हामीले चाहिँ अहिले खोलिसक्यौँ एउटा चाहिँ एचिभमेन्ट भएको छ मान्नुपर्छ यो सरकारको समयमा कि हामीले चाहिँ पेट्रो चाइनासित एग्रिमेन्ट भयो रिटर्न एग्रिमेन्ट भएको छ हाम्रो 35% हाम्रो चाहिँ एनुअल कन्जम्सन अब चिनबाट आउँछ अब त्यो बाटोमा समस्या छ अब झन् अब हिउँद आउनु लाग्यो त्यहाँ चाहिँ अब हिउँ पर्न सक्छ यी सबै कुराहरू चाहिँ अब त हतार गर्नु पऱ्यो अब त यसमा विचार गर्नुपर्ने त अब तड्काको आवश्यकता पऱ्यो र अर्को मधेसवादी दलहरूले पनि यो विचार गर्नुपर्छ उहाँहरू पनि नेपाली हो संहिताको जुन सुरुवात हामीले गऱ्यौँ त्यो बडो ब्याड स्टार्ट भयो यस्तो सुरुवात त संहिताको होला जस्तो त कसैले पनि लागेको थिएन अहिलेसम्म मैले यत्रो अध्ययन गरेँ यत्रो घुमियो कहिले पनि सुनेको छैन ह्याम्बर्गले अथवा चाहिँ किल भन्ने सहर छ जर्मनीमा त्यसले बर्लिनलाई कहिले इन्धन नाकाबन्दी गरेको ग्यास नाकाबन्दी गरेको कहिले सुनिएको छ जर्मनी पनि त फेडरल कन्ट्री हो भारतकै महाराष्ट्रले मध्यप्रदेशलाई नाकाबन्दी गरेको अहिलेसम्म सुनिएको छ मध्यप्रदेश इज अ ल्यान्ड लक स्टेट भन्दाखेरि यो नेपालमा चाहिँ जुन तरिकाले संहिता सुरु भयो अब त हामी संहिताको यात्रामा हामी जाँदैछौँ जहाँ चाहिँ हामी फ्री फ्लो अफ गुड्स सर्भिसेस र पिपल भन्छौँ हामी रिजनल इन्टिग्रेसनमा त्यो बेलामा आएर चाहिँ अब एउटा राज्यले अर्को राज्यलाई नाकाबन्दी गरिदिने
इन्धन पनि आउन नदिने ग्यास पनि आउन नदिने यो त संहिताको कुनै त्यो कुनै त्यो मेलै खाँदैन भन्दाखेरि उहाँहरूले पनि विचार गर्नु पऱ्यो झन् अब झन् तिहार आउँदैछ छठ पर्व आउँदैछ छठ पर्व ठुलो पर्व हो मधेसको लागि माओवादी जनयुद्धको समयमा पनि ठुलो चाडपर्वको बेलामा माओवादीहरूले सिज फायर गर्थे होइन सिज फायर हुन्थ्यो सरकार चाहिँ रिस्पोन्सिबल छैन स्टेट रिस्पोन्सिबल भएन हामी चाहिँ नेपाली जनताको यत्रो ठुलो महान चाडको बेलामा चाहिँ हामी सिज फायर गर्छौँ भनेर उहाँले कतिचोटि भोग गर्नुभएको छ अब मधेसवादी दलले त्यति त विचार गर्नु पऱ्यो नि भन्दाखेरि अब यो भारतसितको सम्बन्धमा हाम्रो धेरै कमी कमजोरीहरू छन् भारतको पनि रवैया अहिले आएर यो ठिक भएको छैन किनभने उहाँहरूको इन्टरनेसनल इमेजको लागि यसले फाइदा त गर्दै गर्दैन र हाम्रो मधेसवादी दलहरूले पनि विचार गर्नुपर्छ कि यो चाहिँ नि समय चाहिँ नि अब यो जनतालाई पीडा दिएर दुःख दिएर यो कुनै पनि समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन हजुर म राजन भट्टराईज्यूमा आउन चाहन्छु जस्तै म आज एकजना केही यही सम्बन्धित क्षेत्रको व्यक्तिहरूसँग छलफल गर्दै थिएँ र अहिले राज्यले गरिरहेको एउटा कमजोर पक्ष वा गल्ती के हेर्न सकिन्छ भने यस्तो बेलामा पिरियोडिकल अपडेट्स जस्तो दिनुपर्छ देशभित्रको जनतालाई पनि र छिमेकीलाई पनि हामी के गर्दैछौँ के हुँदैछ भनेर तर राज्यको तर्फबाट त कुनै किसिमको सूचना छैन नि जनताको लागि र छिमेकीको लागि पनि के भइरहेछ हामी के गर्दैछौँ कहाँसम्म पुग्यौँ हामी के प्रयास गर्दैछौँ भन्ने यो अन्धकार जस्तो होइन हामी त पेट्रोल आउँदैछ भन्ने कुरा बाहेक त हामीलाई केही पनि थाहा छैन तपाईँले अहिले भन्नुभएकोमा केही सत्यता छ हामीले पनि महसुस गरेको विषय के हो भन्दाखेरि अब रेगुलर रूपमा जस्तो अब आपूर्ति मन्त्रालयको तर्फबाट केही जानकारी गराउने कुराहरू पार्सियल रूपमा भइरहेको छ तर एज ए होलमा नेसनलाई सम्बोधन गरेर हामी यो अवस्थामा छौँ त्यसपछि अब हामी यसरी जान चाहिरहेका छौँ यसो गर्दा यो प्रयास गरिरहेका छौँ यो प्रयासमा यस्तो उपलब्धि हासिल भएको छ अथवा यो प्रयास चाहिँ यसरी असफल भएको छ यो तहमा कुराकानी भएको छ भनेर एउटा रेगुलर रूपमा ब्रिफिङ गर्ने जुन हो र अपडेट गरेर जान मतलब जानकारी गराउने हो त्यो कुरामा कमी भएको हामीलाई महसुस भएको छ अब यो कस्तो भयो भने हाम्रो दुईवटा कुरा एकैचोटि पऱ्यो क्या हामीलाई अप्ठ्यारो एकातिर तपाईँ संविधान जारी गर्नुभयो त्यो संविधानले खारी गरेका कुराहरूलाई सबै चिज भर्दै जानुपर्ने त्यसमा इङ्गेज हुनुपर्ने पोलिटिकल लेभलको मान्छेहरू बढीभन्दा बढी अब यही बेलामा परिरहेको छ चाहे त्यो अगाडिको निर्वाचनको सभामुख सभामुख निर्वाचन होस् या राष्ट्रपति उपराष्ट्रपति या मतलब अहिले गभर्मेन्ट फर्मेसनमा धेरैवटा पार्टी छन् धेरै खालका मतलब चाहिँ विचार धेरै खालकालाई मिलाउन थाल्दा त्यता इङ्गेज हुनुपर्ने त्यसमा पनि टप मोस्टहरू नै बस्नु पऱ्यो अरूले बसेर त्यसो नहुने त्यसले केही न केही असर गरेको छ यतापट्टि ए अब यो चाहिँ यस्तो भएको छ है भनेर यसरी लिएर जाउँ भन्ने कुरामा अब यो प्रक्रिया पनि एउटा ठाउँमा ऊ भएको हुनाले र यसको महसुसै नभएको होइन महसुस हाम्रो तहमा पनि भएको छ म पर्सनली मलाई पनि भएको छ मैले आफैले भन्नुपर्ने र गर्नुपर्ने ठाउँमा पनि यो अलिकति रेगुलर गरौँ है यसको पेरियोडिकल हुनु पऱ्यो भन्ने कुरा चाहिँ करिब तिन चार दिन अगाडिदेखि यो कुरा अगाडि बढाएको छ तर अब हाम्रो स्टेटको जुन तदारुकता अघि मैले भने नि चौतर्फी मतलब चाहिँ जुन यसको तयारी र यो हो है भनेर गर्नुपर्ने कुरामा अझै कमी रहेको कुरालाई चाहिँ जस्तै तर तपाईँहरूले वा राजनीतिक परिप्रेक्ष्यमा हेर्दा वा तपाईँ सम्बन्धित राजनीतिक दलमा हेर्दाखेरि तपाईँहरूले पाउनुपर्ने सुविधाको प्रक्रियाहरूमा चाहिँ त्यो सङ्क्रमण कतै पनि देखिँदैन गर्नुपर्ने निर्वाचन नयाँ पद नयाँ मन्त्री परिषद विस्तार कतै पनि त्यो प्रक्रिया रोकिएको जस्तो देखिँदैन तर अरू जनताले पाउनुपर्ने सुविधामा चाहिँ किन सङ्क्रमण कायम छ होइन त्यो त त्यसमा त के हो भने संविधानले नै तपाईँलाई यो गर यो समयभित्र भनेर तोकिदिएको छ जस्तै प्रधानमन्त्रीको निर्वाचन यति दिनभित्र गरिसक्नुपर्ने छ संविधान जारी भएको भनेर त्यही धारामा उल्लेख छ 298 धारामा सङ्क्रमणकालीन धारा 296 या 98 धारामा राष्ट्रपतिको निर्वाचन यतिभित्र गरिसक्नुपर्ने छ उपराष्ट्रपतिको गरिसक्नुपर्ने छ यसरी गर्नु छ भने चाहिँ अब त्यो संवैधानिक तपाईँले संविधान जारी गरिसकेपछि त्यसले दिएका दायित्व र त्यसअनुसार त्यसलाई कार्यान्वयन गरेर जाने त फेरि सरकारको दायित्व हो नि त्यो नगरे भोलिपल्ट फेरि अर्को भ्याकुम हुन्छ नि त्यसो हुँदा त्यो पाटोमा मतलब चाहिँ आफूले लिनका लागि गरियो भन्ने ढङ्गबाट यसलाई इन्टरप्रेट तपाईँ यति संविधानको हवाला दिँदै हुनुहुन्छ तर एकजना यही राज्यको एकजना कर्मचारीले म कानुन सानुन मान्दिनँ भनेर धजी उडाएको पनि प्रमुख पृष्ठमा आउँछ नि अब हिजो मतलब चाहिँ त्यो समितिको बैठकमा त्यो ढङ्गले उनले बोले भन्ने कुरा आएको छ त्यसको चाहिँ अब त्यही उचित त्यही ठाउँबाट त्यही निकायबाट त्यसको बारेमा उचित मतलब चाहिँ होला मेरो विचारमा उनलाई एकछिन निश्चलजीमा आउन चाहन्छु जस्तै हामी धेरैजनाको प्रश्न छ होइन कि संवैधानिक प्रक्रियामा चाहिँ कतै पनि त्यो सङ्क्रमण देखिँदैन तर जनताले पाउनुपर्ने सुविधामा चाहिँ त्यो सङ्क्रमण देखिन्छ यो अहिलेको समस्या हो कि हामी त्यस्तो किसिमको संस्कृति नै विकसित भएको छ संविधानको कुरा भन्दा नि यो त गभर्नेन्सको कुरा भयो अब हामीका सरकार पनि यति पटक पटक यति धेरैचोटि परिवर्तन हुँदै आयो कि यहाँ चाहिँ अब गभर्मेन्ट नै नभएको अवस्थामा गुड गभर्नेन्सको कुरा गर्ने कुरै भएन
संविधानको जहाँसम्म कुरा छ यो त एमेन्डमेन्ट पनि त हुनसक्छ नि अमेरिकाको संविधानलाई हेर्नुहोस् त्यहाँ के लेखिएको छ देयर स्याल बी अ युएस मिलिटरी एन्ड ए युएस नेभी भनेर लेखिएको छ त्यो एयरफोर्स के भन्ने त इलिगल भन्ने असंवैधानिक भन्ने एयरफोर्सलाई संसारको सबभन्दा ठुलो वायुसेनालाई असंवैधानिक भन्ने त्यो स्वाभाविक हो जुन बेला अमेरिकाको संविधान बन्यो त्यो बेलामा मनुष्यले उड्न जानेकै थिएन त्यसकारण पछि गएर उनीहरूले इन्कर्पोरेट गरे अब आज चाहिँ त्यो कसैले कुरा उठाउँदैन भन्दाखेरि यस्ता कुराहरू त एमेन्डमेन्ट हुँदै अब हाम्रो मधेसवादी दलहरूकै नेताहरूले पनि उहाँहरूले यो कुरा बुझ्नु पऱ्यो एमेन्डमेन्ट गर्दै यो त एभोल्युसनरी प्रोसेस हो एभोल्युसनरी प्रोसेसमा वार्ताको माध्यमबाट शान्तिपूर्वक समस्याहरू समाधान हुनसक्छ तर हाम्रो अरू पाटोमा कुरा गर्दाखेरि अघि मैले भन्दै थिएँ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि हामीले चाहिँ इन्डियाको धेरै लेभरेज छ नेपालमा एनर्जी इज अ बिग लेभरेज उसले पटक पटक प्रयोग गरेको छ तीन पटक प्रयोग भइसक्यो तर त्यही भएर पनि हामी चेतेका छैनौँ अब उसको अरू लेभरेज पनि होला त्यो लेभरेजहरू चाहिँ हामीले चाहिँ आफूले बुझ्नु पऱ्यो हाम्रो पनि लेभरेज छ हाम्रो चाहिँ पर्सनल कन्ट्याक्ट्सहरू जुन भारतमा थियो इन्स्टिट्युसनल कन्ट्याक्ट्सहरू जुन थियो अघि सभासदजीले पनि भन्नुभयो त्यो कन्ट्याक्टहरू हामीले युज गर्न सकिरहेका छैनौँ अहिले आएर बल्ल परराष्ट्र मन्त्री कमल थापाले जोरदार रूपमा हिजो जिनिभामा कुरा उठाउनु भयो उहाँले चाहिँ त्यो अन्तर्राष्ट्रियकरण गरेकै हो संयुक्त राष्ट्र सङ्घमा जिनिभाको बैठकमा गएर बोलेको कुरा अन्तर्राष्ट्रियकरण होइन भने के हो त उहाँले त्यो जोरदार रूपमा राखेकै हो तर यसको फलोअपमा हामीले चाहिँ अरू लेभरेजहरू पनि पत्ता लगाउनु पर्थ्यो भारतमा अहिलेको भारत भनेको भारतीय जनता पार्टीको शासन छ ऊ चुनाव गर्दैछ चुनाव हुँदैछ चुनाव सकियो बिहारमा रिजल्ट अब दुई तिन दिनमा आउँछ उसको चुनावको घोषणापत्रमा लेखिएको छ अयोध्यामा राम मन्दिर बनाउने भनेर भनेपछि उसको त्यो हिन्दू एजेन्डा पनि छ त्यो त स्वाभाविक रूपले उसले राख्ने नै भयो आजको कान्तिपुरका सम्पादक सुधीर शर्माले एउटा लेख लेख्नु भएको छ कान्तिपुरमा जहाँ उहाँले भन्नुभएको छ कि हाम्रा पटक पटक हाम्रो नेताजीहरू दिल्ली जानुभयो उहाँहरूले के प्रतिज्ञा गर्नुभयो त्यो त कसैलाई थाहा छैन तर एउटा चाहिँ उहाँहरूले गरेकै हो कि चाहिँ यो धर्मनिरपेक्षता भन्ने चाहिँ हामी राख्दैनौँ कुनै न कुनै शब्द हामी चाहिँ एडजस्ट गर्छौँ भन्ने उहाँहरूले प्रमिस गर्नुभएको थियो त्यो उहाँहरूले पालना गर्नुभएन भनेर आजको कान्तिपुरमा कान्तिपुरको सम्पादकले लेख्नुभएको छ भन्दाखेरि हामी प्रमिस गरौँ गर्दै जाने दिल्ली भ्रमणमा पनि जाने नेताजीहरू त्यहाँ चाहिँ के वार्ता हुन्छ हामीले रेकर्ड किपिङ पनि नहुने उताबाट सबै रेकर्ड किप भइरहेको हुन्छ तपाईँले हाम्रो नेगोसिएसनको स्ट्राटेजी हेर्नुहोस् न टिभीमा पनि देखिन्छ नि उताबाट भारतको प्रधानमन्त्री राष्ट्रिय सुरक्षा सल्लाहकार विदेश सचिव विदेश मन्त्री भारतका नेपालस्थित राजदूत सबै बस्नुभएको हुन्छ यहाँबाट श्रीमान श्रीमती मात्रै हुनुहुन्छ कहिले कहिले त नेताजी र श्रीमती मात्रै भन्दाखेरि यस्तो किसिमको जुन हामीले परिपाटी बसालेका छौँ नि रेकर्डै नराख्ने अनि के दिनुहुन्छ उहाँले के बाचा गरेर आउनुहुन्छ अनि के कुराले भारत रिसाउँछ त्यो पनि नेपाली जनतालाई थाहा हुँदैन भन्दाखेरि अब त इन्स्टिट्युसनलाइज गर्नुपर्ने कुटनीतिमा परराष्ट्र नीतिमा बेला त भयो नि अब यत्रो हन्डर खाइसकेपछि अब पनि नसुध्रे कहिले सुध्रिन् राजन भट्टराईज्यू जस्तै हामीले हेरेका छौँ यो कमल थापाज्यू वा परराष्ट्र मन्त्रीले गएर जेनेभामा बोल्नुभएको कुरा अब हामीले अन्तर्राष्ट्रियकरण प्रक्रिया स्पष्ट शब्दहरू प्रयोग गरेर त्यो प्रक्रिया थालेको हौँ भन्ने कुरा हामी भन्न सक्छौँ हामीले थालेका हौँ हामीलाई जुन खालको मानवीय सङ्कट उत्पन्न भएको छ त्यो सङ्कटको बारेमा हामीले बैठकमा विषय राख्ने भनेर त्यो निर्णय भएरै गरिएको विषय हो उहाँको लिखित मतलब चाहिँ जुन स्टेटमेन्ट हो त्यो अफिसियल डकुमेन्ट हो र त्यसका आधारमा गरिएको हो अब जहाँसम्म फेरि पनि यसो भनिरहँदा म के भन्छु भने हामीले यो समस्यालाई द्विपक्षीय तहबाटै उच्च तहमा कुराकानी गरेरै टुङ्ग्याउने कुरामा हामी त्यसबाट विमुख हुन खोजेको त्यसबाट अन्त जान खोजेको स्थितिको रूपमा लिइनु हुँदैन हामीले त के गराउन मतलब चाहिँ प्रयत्न गर्न खोजेका हौँ भन्दा हामी द्विपक्षीय रूपमा फेरि पनि नेपाल र भारतका बिचमा हामी छलफलमा बस्नुपर्छ असफल हुन्छ फेरि बस्नुपर्छ फेरि असफल होला फेरि बस्नुपर्छ यसको विकल्प हामीसित मतलब चाहिँ छैन त्यसो भएको हुनाले हामीले यो डिप्लोमेटिक एउटा प्रोसेसलाई बायोलेटरल लेभलको प्रोसेसलाई कन्टिन्युटी दिएर पनि हाम्रो मतलब चाहिँ अन्तर्राष्ट्रिय समुदायसितको अनुरोध के हो भन्दा हामी यो अप्ठ्यारो अवस्थामा छौँ है तिमीहरूले कुन हिसाबले सहयोग गर्न सक्छौ भने तिमीहरूले गर्नुपर्ने अवस्थामा हामी पुग्दैछौँ भनेर हामीले भन्न नपाउने भन्ने हुँदैन हामीले भोगिरहेको जुन अप्ठ्यारोपन छ त्यो अप्ठ्यारोपनका बारेमा हाम्रा मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायलाई हामी यो अवस्थामा छौँ है भनिरहँदा यता हाम्रो द्विपक्षीय वार्ता र छलफलको कुरा चाहिँ रोकिनुपर्छ वा योबाट विमुख हुन खोज्यो भन्ने ढङ्गले बुझिनु हुँदैन भन्ने लाग्छ हजुर निश्चलजी के भन्नुहुन्छ त्यो जुन जेनेभाको स्टेटमेन्ट जुन किसिमले प्रेजेन्ट गर्नुभएको छ यहाँको इस्यु एक किसिमको चाहिँ यहाँको घटनाको बारेमा अहिलेसम्म भइसकेको घटनाको बारेमा
त्यो कुनै दुःख व्यक्त चाहिँ गरिएको पाइएन त्यसमा धेरै जनाको दुःख पनि छ तर अर्को चाहिँ इन्डियालाई पहिलो पटक राम्रो जवाफ दियौ भनेर केही ठाउँमा त्यो कन्फिडेंस एड गरेको पनि देखिन्छ तपाईको धारणा के छ यो जुन वक्तव्य उपप्रधानमन्त्री परराष्ट्रमन्त्रीले दिनुभयो यो तारीफयुक्त वक्तव्य नै हो यसमा उहाँले त्यो कंक्रीट रूपमा उहाँले जुन त्यो बताउनु भएको छ अन्तर्राष्ट्रिय समुदायलाई कि हामी मानवीय संकट पनि हुन सक्छ नेपालमा हाम्रो विद्यालयहरुमा विद्यार्थीहरु जान सकेका छैनन् हाम्रो अस्पतालमा औषधिको अभाव भइसक्यो र यो इन्धनको समस्या भइसक्यो ग्यासको अभाव भइसक्यो हामीले आफ्नो संविधान आफैले बनाउन पनि नपाउने यो उहाँले टड्कारो रूपमा एउटा जोरदार रूपले राख्नु भएको छ त्यो यसको फलोअपमा अब चाहिँ हाम्रा मिशनहरु हाम्रो चाहिँ इन्टरनेशनल पब्लिसिटीका अर्गनहरु यो पनि लाग्नु पर्छ दोस्रो भारतसितको सम्बन्ध र तराईको अशान्त वातावरण र इन्धनको समस्या यसलाई डिलिङ गर्नुपर्छ यो लिङ्क गर्ने बित्तिकै हामी चाहिँ समस्यामा पर्छौँ मधेसवादी दलहरूसँग राजनीतिक तहबाट वार्ता अब सुचारू गर्नुपर्छ उहाँहरूले पनि यो बुझ्नुपर्छ कि यसरी चाहिँ यो होल्ड गरेर राख्नु हुँदैन किनभने राजनीति त उहाँले पनि गर्नुपर्छ छठको बेलामा आन्दोलन गर्ने अनि भोलि तराईमै बसेर चुनाव जित्छु भन्ठान्ने त्यो प्रवृत्ति उहाँहरूले त्याग्नुपर्छ सरकारले पनि बुझ्नुपर्छ कि अब चाहिँ नेपाली जनता अधैर्य हुन थालिसके यसको लागि वार्ताबाट समस्या समाधान गर्नुपर्छ र भारतसितको सम्बन्ध यो आन्तरिक राजनीतिबाट अब डिलिङ्क हामीले गर्नैपर्छ हजुर त्यो त्यसको प्रक्रिया के हुनसक्छ जस्तो तपाईँले यो सम्बन्धहरू यसलाई छुट्टा छुट्टै वान एट अ टाइमको रूपमा डिल गर्नुपर्छ भन्नुभयो होइन जस्तै मधेस आन्दोलन फरक इस्यु हो अन्तर्राष्ट्रिय सम्बन्ध फरक इस्यु हो र हाम्रो आपूर्ति व्यवस्थापन फरक इस्यु हो हामीले सबैलाई एउटा प्याकेज बनाउन त्यो पहिले चाहिँ हामीले त्यो एउटै प्याकेजमा सबैचोटि डिल गर्दाखेरि नै अहिले समस्या आइलागेको आई वाज द विटनेस भन्ने आर्टिकल पनि त आयो नि हजुर अनि त्यस कारण उसलाई उहाँहरूलाई न्यायाधीश बनाइदिएपछि न्यायाधीशले फिस खोज्न थाल्यो फिस खोजेको यही हो अहिलेको दुर्गति भनेको त्यस कारण हामीले चाहिँ भारतसितको सम्बन्धलाई डिलिङ गर्नैपर्छ हामीले आफ्नो आन्तरिक राजनीति कसरी समाधान गर्छौँ संविधानमा एमेन्डमेन्ट ल्याउँछौँ कि संसदमा हामीले चाहिँ एउटा अर्को प्रस्ताव ल्याउँछौँ कि यो हाम्रो चाहिँ आन्तरिक मामिला हो हामी मधेसवादी दलहरूसँग वार्तामा बसेर हामीले यो शान्तिपूर्वक समाधान गर्छौँ भन्ने चाहिँ त्यो क्वालिटेटिभ डिपार्चर इन फरेन पोलिसी हामीले त्यो ल्याउनै पर्छ एउटै प्याकेजमा भारतलाई पनि न्यायाधीश बनाएर गर्न थाल्यौँ भने फेरि अर्को समस्या यो एक दुई वर्षमा आउँछ र त्यो समस्या अहिलेको भन्दा टड्कारो अझ जटिल भएर जान्छ राजनज्यू त्यो सम्भव छ जस्तो लाग्छ अहिलेको राजनीतिक परिप्रेक्ष्य सबै कुराहरू हेर्दा तपाईँ आन्दोलन मधेस आन्दोलनलाई र भारतसँगको सम्बन्धलाई बेग्ला बेग्लै डिल गर्न सक्ने सम्भावना देख्नुहुन्छ त्यो त हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई अहिले तपाईँले त्यसलाई लिङ्क गरेर हामीले त्यस हिसाबले गयौँ भने उहाँले भन्नुभयो जस्तै भोलि फेरि अर्को एउटा शक्ति निस्किन्छ आखिर मधेस न मधेस त एउटा ग्रुप नै भयो नेपालमा त त्यस्ता ग्रुप त जति पनि निकाल्न सकिन्छ र जति पनि ग्रुपहरू निस्किन सक्छन् त्यस्तो अवस्था भयो भने त यो मुलुक त नचल्ने अवस्थामा पुग्छ त्यस्तो अवस्थाबाट हामीले मलाई के लाग्छ भने हामीले अहिले ठिक छ हाम्रा ग्रीवांशीहरू छन् संविधानका बारेमा प्रोसेसका बारेमा पनि ग्रीवांशीहरू होइन मतलब चाहिँ आफ्ना छन् मधेसवादी दलहरूका त्यसपछि डिसी के अरे संविधानका धाराहरूमा नै छन् भने त्यसलाई एड्रेस गरेर जाने प्रक्रिया पनि त हामीले स्वीकारेका छौँ नि डेमोक्रेटिक प्रक्रियाबाट हिजोको जस्तो स्थिति होइन नि अथोरिटेरियन समयमा के हुन्छ भनेर भन्दा तपाईँलाई त स्पेसै प्रदान हुँदैन जति बेला तपाईँलाई त स्पेस हुँदैन त्यसपछि तपाईँले अन्ततोगत त्यसको चाहिँ विद्रोहमा उत्रिनु भएको अर्को विकल्प तर डेमोक्रेसीको ब्युटी नै के हो भन्दा तपाईँले आफ्नो डिसेन्ट भ्यूलाई कन्टिन्यू होइन म यो कुरामा असहमत छु यो कुरा भएन भनेर पिपुलमा लिएर गइराख्न सक्ने तपाईँलाई जुन दिएको हुन्छ त्यसमा एउटै कुराको खाँचो हुन्छ धैर्यताको राजनीतिक नेतृत्वमा धैर्यताको खाँचो हो त्यो धैर्यता चाहिँ जब हामी गुमाउँछौँ त्यसपछि हामी अरू बाटोमा जानुपर्ने हुन्छ राजनीतिक नेतृत्व भन्नाले मधेसको नेतृत्व अहिले मैले के देखिरहेको छु भने मधेसको नेतृत्व अधैर्य देखियो नि मधेसको नेतृत्व अहिले केही पाइनँ भने सबै चिज सकियो जस्तो हो जबकि यो संविधानले एउटा धारा बाहेक सबै धारा परिवर्तन गर्ने अनुमति दिएको छ भोलि हामीले नयाँ निर्वाचन गराएर नयाँ म्यान्डेट लिएर आएर ठुलो शक्ति भएर आएर मानव अनि अरू शक्तिलाई पनि कन्भिन्स गरेर जान सक्छौँ भन्ने आधार दिएको छ नि त डेमोक्रेसीले त्यो कुरालाई हामीले नस्वीकार्ने युनिभर्सल्ली एक्सेप्टेबल कुरा हो त्यो एक्सेप्टेड कुरा हो त्यो हजुर अनि विश्वव्यापी रूपमा दिएको त्यो कुरालाई हामीले नस्वीकारेपछि र त्यो धैर्यता हामी नपर्खिने भएपछि अनि अर्को बाटो समाउनुपर्छ त्यो अर्को बाटो समाउँदा कहिलेकाहीँ कहाँ पुगिन्छ भन्दाखेरि अन्ततोगत उहाँ गएर सीमामा गएर नाकाबन्दी गराउनेमा पुगिन्छ जसले गर्दा के हुन्छ भन्दा सफरर चाहिँ मधेसका के अरे अरू मधेस बाहेका दल मात्रै भएका छैनन् नि मधेस बाहेका जनता मात्रै भएका छन् नि मधेसी जनता पनि भएका छन् अनि त्यहाँबाट उहाँहरूले यो तहको अप्ठ्यारोमा पारेर यहाँको गरिबीको सङ्ख्या बढाएर यहाँको मतलब चाहिँ बालबच्चाको एजुकेसन तहस नहस बनाएर यहाँको अर्थव्यवस्थालाई तहस नहस बनाएर अनि कुन किसिमको राजनीति उहाँहरूले भोलि स्थापित गर्न सक्नुहुन्छ
अहिले यतिखेर त मतलब चाहिँ ठीक छ र दुई टेका इन्ट्रेस्ट मिले इन्डियाको इन्ट्रेस्ट मिले देखाइदिउँ गराइदिउँ घोडा टेकाइदिउँ नि त भन्ने कुरामा तर भोलि त जनताको मन त जितेरै राजनीति गर्ने होला नि डेमोक्रेसीमा त अरु कुनै मतलब चाहिँ हतियारको भरमा डन्डाको भरमा त अब नेपालमा त्यो सत्ता त हुनेवाला छैन अनि त्यो जनताको मन कसरी जित्न सकिएला त सानो तपाईको भनाई अनुसार चाहिँ मधेसले पनि यसलाई बेग्ला बेग्लै रूपमा लिनु पर्छ मधेसले स्वाभाविक रूपमा लिनु पर्छ मधेसले आफ्ना मागहरू नेपाली सरकारसित दबाब दिनुपर्छ जुन तहको दबाब दिने हो त्यो तहको दबाब दिनुपर्छ त्यो सकिएन भने ठीक छ पिपुललाई हामीले ठीक कुरा भनेका थियौँ तर हाम्रा कुरा अहिले सुनवाई भएन भोलि हामी देखाउँछौँ भनेर जनतासित भन्नुपर्छ र उनीहरूले यता गर्नुपर्छ इन्डियाले यसलाई लिङ्क गरेर मधेस कार्ड देखाएर मधेसको कार्ड अहिले यहाँ भनिन्छ नि चिनिया कार्ड यताउति मलाई यो त्यस्तो लागिरहेको म त अहिले ठ्याक्कै इन्डियाले चाहिँ मधेस कार्ड देखाएर जुन काठमाडौँलाई गराउँछु भनेर देखाइरहेको छ गराउन खोजेको छ यो कुरा डेन्जरस हो हजुर राजनजी म एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु जस्तै हामी जुन ट्रेडको वा फरेन पोलिसीको कुरा गर्दाखेरि भारत र चाइनाको तुलनात्मक विश्लेषण गर्दाखेरि हामी कसरी हेर्न सक्छौँ जुन अहिले अब 12 ट्याङ्कर आएपछि हुनसक्छ चाइनाप्रतिको हाम्रो सद्भाव धेरै नै बढेको होला वा त्यो हाम्रो मानसिकता त्यसरी विकसित भयो पेट्रोलसँगै तर हामी एकदम लङ रनमा हेर्दाखेरि त्यो विश्लेषण गर्दाखेरि कसरी हेर्न सक्छौँ कसरी हाम्रो तुलनात्मक विश्लेषण गर्छौँ हामी तुलनात्मक रूपमा हेर्दाखेरि भारत र चिनकै बायोलेट्रल ट्रेड अहिले त 75 बिलियन डलर पुग्न लगाइसक्यो अब भारतको भारतसितको जुन हाम्रो बहुआयामिक सम्बन्ध जुन छ ट्रेडमा ट्रान्जिटमा इन्भेस्टमेन्टमा टुरिज्ममा यो त यसमा त रिप्लेसमेन्ट हुन सक्दैन तर जुन चिन जुन गतिले ऊ अगाडि बढिरहेको छ जुन तरिकाले ऊ चाहिँ नि तिब्बतको उसले विकास गरिरहेको छ जुन तरिकाले कनेक्टिभिटीहरू बढ्दै गएको छ अहिले नेपालको सब दोस्रो ठुलो पर्यटक त चिनबाट आउँछन् चिनसितको चिनिया सहरहरूसित हाम्रो चाहिँ नि बढी हाम्रो एयर लिङ्केजहरू छ ल्हासासित त संसारको एउटै मात्र क्यापिटल सिटी हो काठमाडौँ जसको डाइरेक्ट एयर लिङ्क छ भन्दा यी सबै कुराहरूले गर्दाखेरि चाइनाले उही अघि 30-35% हामीले एनुअल कन्जम्सनको जुन कुरा गऱ्यौँ यसलाई हामी बढाउन सक्छौँ र जब रेल आउँछ त्यो रेल त अब उसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको त उसले आफ्नो रफ्तारले गरिरहेकै छ तिब्बतमा त्योसित हामीले चाहिँ तादात्म्य मिलाउनुपर्छ र जुन तरिकाले हामीले बाटोघाटो पनि नबनाउने खासासितको बाटो पनि बिग्रेको बनाउन नसक्ने यता केरुङसितको पनि त्यो त्यतिकै राख्ने जुन हामीले चाहिँ अलमलस्य जुन हामीले चाहिँ त्यो पारा देखाएका छौँ विगत 5-6 महिनामा त्यो हाम्रो आफ्नो आन्तरिक तर उत्तरतिरको प्रभावले गर्दा दक्षिणतिरको प्रभावले गर्दा उत्तरतिर त्यति राम्रो प्रगति नभएको अभियोग पनि छ नि धेरै जस्तो होइन तर तपाईँले आजभन्दा 20 वर्ष अगाडि तपाईँको ब्ल्याङ्केट नै तपाईँ पाउनुहुन्न थियो काठमाडौँमा घडी त ठुलो लग्जरी आइटम थियो अब अहिले चिनिया घडी चिनिया ब्याट्री चिनिया टर्च लाइट होइन ब्ल्याङ्केटहरू सबै त चिनबाट आउँछ नि हिजो रिप्लेसमेन्ट त भइसक्यो नि टुथपेस्ट हेर्नुहोस् न होइन इन्धनमा पनि एक त हामी रिन्युएबल एनर्जीमा जानु पऱ्यो हाम्रो जो सानो मुलुकलाई यत्रो कन्जम्सन हामी धान्नै नसक्ने कन्जम्सन रहेछ हाम्रो ग्यासमा हेर्नुहोस् अर्को हाम्रो भण्डारण क्षमता हामी नगर्ने नेसनल सेक्युरिटीको इस्यु हो नि हामी एनर्जी सेक्युरिटीलाई नेसनल सेक्युरिटी भन्छौँ तर जस्तै 58,000 सिलिन्डर हामीलाई प्रतिदिन चाहिन्छ नेपालमा भनेको 66 बुलेट जस्तो चाहिन्छ त्यो तिहार दसैँ यस्तो फेस्टिभल ताका 82-83 बुलेटसम्म पुग्छ त्यो ठेक्न सक्ने क्षमता त छैन नि त्यो सडकको भनेपछि के यो इकोनोमिक ट्रान्जिसन वा सङ्क्रमण हामीले फेरि ठेक्नुपर्ने हो यदि सम्बन्ध ब्यालेन्स नगर्यो भने 10 वर्ष अगाडि तपाईँले स्याफ्रुबेसी रसुवागढीको नाका र खासाको नाका अलि राम्ररी बाटो बनाइदिएको भए यो दुर्गति त हुँदैन थियो बनाइदिएको अब त सुरु गरौँ अर्को 10 वर्षमा फेरि नाकाबन्दी नहोला भन्ने के ग्यारेन्टी चाहिँ किनकि यो त तेस्रो पटक हो भन्दा अब त सुरु गरौँ अब त हामी चाहिँ एउटा शिक्षा लियौँ टफ लेसन भएको हामीलाई रिन्युएबल एनर्जीमा जाउँ सोलर एनर्जीको त्यत्रो पोटेन्सियल छ भनेर भनिन्छ सफा टेम्पोहरू हेर्नुहोस् कुन त्यो चाहिँ हामीले चलायौँ सञ्चालन भयो तर त्यो चाहिँ राम्रै सञ्चालन हुन सकेन आज त्यति मात्रै भइदिएको भए सायद हाम्रो चाहिँ कन्ज्युमरले यत्रो दुःख भोग्नु पर्दैन थियो ट्रली बस चिन सरकारले बनाइदिएकै थियो त्यो भत्ताभुङ्गो भएर त्यो अहिले चल्दै चल्दैन भन्दाखेरि रोपवे हेर्नुहोस् हेरौँडाको रोपवे थिएँ थियो हामी कहाँ भन्दाखेरि यो सबै त बिगारेतिर हामी लाग्यौँ नि अब चाहिँ नि यो यस्तो नेसनल सेक्युरिटीको इस्युमा भण्डारण रिजर्भवेयर त नेसनल सेक्युरिटी भनिन्छ विभिन्न देशमा आर्म पुलिस फोर्स आर्मी इन्भल्भ हुन्छ त्यो रिजर्भवेयरको प्रोटेक्सनको लागि भन्दाखेरि त हाम्रो त यो नेसनल सेक्युरिटीमा त यो त कहिले डिबेटमै आएन यो एनर्जी सेक्युरिटी भन्ने अब यसमा चाहिँ नै विचार गर्नुपर्ने जरुरी भइसकेको छ राजनज्यू लगभग कार्यक्रमको अन्त्यमा हामी 24 वर्षको सङ्क्रमण हामीले लगभग राजनीतिक सङ्क्रमण फेस गरिसकेका छौँ त्यो अनुभव
हामी धेरै कुराहरु बनाउन सकेनौ भत्किने क्रम मात्र धेरै भयो अब यो बीचमा हामीले वैदेशिक नीति पनि हामी धेरै कमजोर छौ भन्ने देख्यौ अहिले आएर अब यो सरकारको प्राथमिकता र तपाईको त्यो सम्बन्ध क्षेत्र पनि भएको हुनाले के बुदाहरुमा हामीले एकदम राम्ररी काम गर्यो भने अब आगामी दिनमा हामी राम्रो वा यो भन्दा सुधारिएको वैदेशिक नीति पाउन सक्छौ यसमा सबैभन्दा पहिला हाम्रो दिमागमा र हाम्रो नीतिगत रूपमा रहेको अस्पष्टतालाई पहिला स्पष्ट पार्न जरुरी छ र नेपालको मामलामा एउटा जस्तै भन्नाले बोधगम्य मतलब चाहिँ सबैलाई स्वीकार्य हुने एउटा विदेश नीतिको तयारी गर्नु जरुरी छ सबैलाई स्वीकार्य हुने भनेको आम रूपमा स्वीकारिएको विदेश नीति नेपालको आफ्नो भौराजनीतिक अवस्थिति र हाम्रो मतलब चाहिँ अब जुन आर्थिक अवस्था सामाजिक अवस्था प्राकृतिक अवस्था यी सबै कुरालाई रिफ्लेक्ट हुने गरीको हाम्रो एउटा नीति तय हुनु जरुरी छ दोस्रो कुरा के हो भने म अघिको कुरामा अलिकति जोड्न चाहन्छु हाम्रो भारतको कष्टमा चीनसितको सम्बन्ध चीनको कष्टमा भारतसितको सम्बन्धका रूपमा लिनु हुँदैन यो मुलुकले यसको दीर्घकालीनताका लागि दुईटै मुलुकसित राम्रो सम्बन्ध कायम गर्नुपर्छ व्यवहारमा हामी भारतसित बढी डिपेन्डेन्ट रहेछौँ भइरहेका छौँ त्यो यथार्थ त्यो त्यो देखिएको छ तर सिद्धान्त त हाम्रो दुईवटा मुलुकसितको सम्बन्धलाई हामीले समान रूपमा अगाडि बढाएर लिएर जानुपर्छ यसको विकल्प छैन तेस्रो कुरा यो मुलुकको दीर्घकालीन विकासका लागि हामीले पटक पटक तेस्रो पटक यो नाकाबन्दीको अवस्था खपेर एकातिर मात्रै भर पर्दाखेरिको अवस्था देख्यौँ यसको सर्भाइभेबिलिटीका लागि र यसको दीर्घकालिक व्यवस्थापन र यसको दिगोपनका लागि हामीले उत्तरतिरको नाका र उत्तरतिरका इन्फ्रास्ट्रक्चरहरूलाई अब हामीले प्राथमिकताका साथ अगाडि बढाएर लानुपर्छ जहाँ जहाँ सम्भव छ अहिले अब जुन कुरा आइरहेको छ दुईवटा बाटोको अपग्रेडेसन गर्ने कुरा केरुङ र तातोपानीको अब हिजो मात्रै सम्झौता भएको छ होइन तर म एउटा कुरा स्पष्ट गर्न चाहन्छु जस्तै त्यो त हाम्रो आन्तरिक भौगोलिक निर्माणको भनौँ न आन्तरिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू भयो नि तर विदेश नीति जसमा हामीले व्यवहारिक रूपमा गर्नुपर्ने कामहरू त्यही व्यवहारिक रूपमै तपाईँहरूले गर्ने कुरामा हामी यति भल्नरेबल रहेछौँ कि भारतसित हामीले डिपेन्डेन्ट हुँदाखेरि हाम्रा आन्तरिक कुराहरू हामीले व्यवस्थापन गर्न लाग्दाखेरि पनि त्यो चाहिँ जोडाइयो विदेशसित त्यस कारणले भोलि यस्तो स्थिति नआओस् कि चिनले पनि अर्को कुरा उसको स्वार्थ पुरा नहुँदाखेरि उतातिर बढी मतलब चाहिँ अब यतातिर होइन चिनतिर बढी भनेर भोलि चिनीहरूले मतलब चाहिँ हामीलाई अड्काउने स्थिति पनि त बन्नु भएन नि त्यसो हुँदा यी दुइटैसित तपाईँले तपाईँको सर्भाइभेबिलिटीका लागि लङ टर्म स्ट्राटेजिक प्लान यस्तो बनाउनु पऱ्यो जसका माध्यमबाट यो कुरा नदोहोरियोस् र यो मुलुकको स्वतन्त्रता र सार्वभौमिकतालाई दीर्घकालीनता दिन सकियोस् भन्ने हिसाबले दुवैतर्फ म फेरि अहिले यस दोहोऱ्याउन चाहन्छु कि हामीले भारतसितको सम्बन्ध भारतसितको जुन भौगोलिक सम्बन्ध छ त्यसलाई कायम राख्दै त्यसलाई अझ दरिलो र अझ समय सापेक्ष बनाएर लिएर जानु छ जे जे अस्पष्टता र जे जे कुरामा उनीहरूमा यो भ्रम रहिरहेको छ ती कुराहरूलाई प्रष्ट पार्दै जानुपर्छ सँगसँगै हामीले चिनियाहरूसितको सम्बन्धका मामलामा पनि भारतसित भएका कमी कमजोरीबाट शिक्षा लिँदै त्यसलाई अझ परिस्थिति ढङ्गले अगाडि बढाएर लानुपर्छ जसले गर्दा मुलुकको दीर्घकालीनता र राष्ट्रिय स्वाधीनता चाहिँ अगाडि बढाएर लिएर जान सकियोस् जस्तै भनिन्छ ब्युरोक्रेटिक डिप्लोमेसी हुन्छ र पोलिटिकल डिप्लोमेसी हुन्छ हाम्रो चाहिँ दुईवटामध्ये कुन बलियो छ एउटा कुरा त्यो र अर्को चाहिँ पोलिटिकल डिप्लोमेसी चाहिँ हाम्रो लैनचोरबाट सुरु हुन्छ र महाराजगञ्जमा सकिन्छ भन्छ होइन बाहिर त्योभन्दा बाहिर जान सकेकै छैन अब त्यसलाई चाहिँ अझै सक्षम बनाउनलाई हाम्रो राजनीतिक रूपमा वैदेशिक नीतिहरू वा यो डिप्लोमेसीको कुटनीतिक कुराहरू अझै सबल बनाउनलाई के गर्नुपर्छ होला हामीले अब पोलिटिकल लिडरसिपले समस्या खडा गरेकै छ नि नेपालको इतिहासमा हेर्ने हो भने पनि अब अहिले हालसालै हेर्नुहोस् न पूर्व परराष्ट्र मन्त्री बसेर चिनको राजदूतलाई घरमा बोलाइदिने नेपालको चिनको राजदूतलाई पनि घरमा बोलाइदिने र कुन कुन नाका खोल्ने कसरी इन्धन ल्याउने भन्ने छलफल गरिदिने पूर्व परराष्ट्र मन्त्रीले बसेर भन्दाखेरि यस्तो किसिमको जुन परम्परा छ नि हामीका स्टेट टु स्टेट रिलेसन्स नगर्ने हरेक पोलिटिसियनले चाहिँ सम्बन्धलाई इन्स्टिट्युसनलाइज नगर्ने अब जहाँसम्म भारतको सम्बन्ध उच्च त्यहाँ चाहिँ उसले नेपाल पोलिसीमा टोटल कन्सेन्सस छ उसको कुनै पनि अखबारमा हेर्नुहोस् कुनै पनि पत्रिकामा हेर्नुहोस् उसले चाहिँ नेपालको बारेमा एउटै धारणा यदा कदा अलिकति आए पनि उसको चाहिँ एउटै धारणा छ तर भारतले पनि यसमा चाहिँ एउटा उसले सबक लिनुपर्छ आज तपाईँ हेर्नुहोस् दक्षिणतिर भारतको दक्षिणमा हेर्नुहोस् एलटिटीको त्यत्रो प्रब्लम भयो श्रीलङ्का बल्ल बल्ल स्टेबल हुँदै आएको छ इन्डियन ओसनमा उसको प्रब्लम च्यालेन्जेस छ पूर्वतिर हेर्नुहोस् म्यानमारमा नर्थ इस्टमा उसको प्रब्लमै छ पश्चिममा पाकिस्तान छ उसको प्रब्लमै छ एउटै समस्या नभएको क्षेत्र भनेको उत्तरतिर नर्दर्न कमान्ड जहाँ चाहिँ नेपाल थियो त्यहाँ आएर मधेसमा समस्या सुरु भयो त्यहाँ चाहिँ अझ रेडिकलाइज हुन थाल्यो भने आर्म्स स्मग्लिङ पनि हुनसक्छ भारतको इन्डो ग्यान्जेटिक प्लेनलाई डाइरेक्ट असर गर्ने कुराहरू पनि हुनसक्छ भने यस्तो कुरामा किन लाग्ने भारतले
उसले चाहिँ पटक पटक भोगिसकेको छ आफ्नो चारैतिर भन्दाखेरि भारतले यो कुरा बुझ्नु राम्ररी जरुरी छ कि नेपाल एउटा स्टेबल भएकै चाहिँ उसलाई फाइदा छ र उसलाई चाहिँ मैले अघि भने जस्तै प्रतिस्पर्धा गर्नुपर्छ विश्वका महाशक्तिहरूसित नेपाल श्रीलङ्का बङ्गलादेशसित प्रतिस्पर्धा गर्नु हुँदैन र हाम्रो आन्तरिक राजनीति छ त्यो त हामीले आफैले मधेसवादी दलहरूसित मिलेर शान्तिपूर्वक समाधान गर्नुपर्छ हजुर सेन्टर फर साउथ एसियन स्टडिजका निर्देशक निश्चल नाथ पाण्डे र राजन भट्टराई माननीय राजन भट्टराईज्यू तपाईँहरूको अभिमत तपाईँहरूको अनुभव र तपाईँहरूको अभिव्यक्तिको लागि धन्यवाद धन्यवाद दर्शकवृन्द हामीले हाम्रो व्यवहार छिमेकीसँग कस्तो राख्ने र अन्य देशसँग हाम्रो मित्र राष्ट्रहरूसँग कस्तो राख्ने भन्ने कुराले भविष्यमा आउने उहाँहरूको तर्फबाटको व्यवहारलाई त्यसले निर्धारण गर्दछ यदि हामी अझै सुधारिएको व्यवहार गर्न सक्छौँ भने अझै सबल सम्बन्ध हुनसक्छ र भविष्यमा यस्तो दुःख नपाइएला आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्यूज टेलिभिजन नमस्कार